जेठ 20 गतेपछि खाद्यान्न खरिद बिक्री गर्न सहज गरिदिने भन्दै नआत्तिन सबैलाई काठमाडौँ प्रशासनको आग्रह। समस्या परे सरकारले घरमै पुगेर राहत उपलब्ध गराउने भनाई। सरकारले महामारीको नाममा राजनीतिक अभिष्ट पूरा गर्न आतंक फैलाएको काङ्ग्रेसको आरोप। सडकमा उत्रिने अवस्था नरहेकोले सामाजिक सञ्जालबाटै सरकार विरुद्ध सङ्घर्ष गर्ने निर्णय र स्थानीय तह मार्फत कार्यान्वयन हुने कर सङ्कलनलाई प्रभावकारी र व्यवस्थित बनाउन निजी क्षेत्रद्वारा संयुक्त रूपमा आग्रह। करको दरमा समेत एकरूपता ल्याउन जोड। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले आगामी जेठ 20 गतेपछि खाद्यान्न लगायत खरिद बिक्रीका लागि सहज गरिदिने भन्दै नआत्तिन सबैलाई आग्रह गर्नुभएको छ। मङ्गलबार काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले जेठ 14 गतेदेखि एक साता खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर समेत बन्द गर्ने निर्णय गरेसँगै मानिसहरू खाद्यान्न लगायत जोहो गर्न सुरु गरेसँगै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी पराजुलीले एक सातापछि खाद्यान्न लगायत खरिद बिक्रीका लागि सहज गरिदिने भन्दै नआत्तिन सबैलाई आग्रह गर्नुभएको हो। सरकारको यो निर्णयले दैनिक ज्यालादारी श्रमिकहरू भोकै मर्न पर्ने हो कि भनी चिन्तामा छन्। बुधबार काठमाडौँको नागढुङ्गा नाका अनुगमन गर्दै प्रमुख जिल्ला अधिकारी पराजुलीले निषेधाज्ञालाई कडाई गर्ने आदेश भएको सन्दर्भमा नागरिकहरू खानै नपाइने हो कि भनेर आत्तिनुपर्ने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। बिहान बेलुकी छाक टार्न नै समस्या पर्नेहरूका लागि काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर राहत उपलब्ध गराउने प्रबन्ध मिलाएको उहाँले बताउनुभयो। काठमाडौँ जिल्लालाई कडाइको रूपमै यो निषेधाज्ञा लागू गर्ने भनेर हामीले अत्यावश्यक सेवा बाहेकका धेरै कुराहरू बन्द गरेको अवस्था छ। त्यसमा अलिकति मिडियामा यो जुन सर्वसाधारण नागरिकहरूलाई चाहिँ आवश्यक पर्ने दाल चामल पनि खरिद गर्नको निम्ति प्रशासनले रोक लगायो। यसले गर्दा सर्वसाधारणलाई चाहिँ मार परेको हो कि भन्ने पनि केही गुनासोहरू आएको छ। त्यसमा हामी सम्बोधन गर्दछौँ। यदि त्यस्तो व्यक्तिहरू कोही आपद विपदमा पर्यो भने हामीले काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर वडा कार्यालय मार्फत त्यस्तो व्यक्तिहरूलाई चाहिँ राहत उपलब्ध गराउने प्रबन्ध पनि मिलाएका छौँ र कोही पनि त्यस्तो व्यक्तिहरू भोकले मर्नुपर्ने अवस्था हुँदैन। समस्यामा पर्नेले सम्बन्धित वडा तथा नगरपालिकामा अथवा नेपाल प्रहरीको 103 सम्पर्क नम्बरमा फोन गरेर समस्या राखे समाधान गरिने पनि उहाँले बताउनुभयो। सरकारी संयन्त्र, खाद्य संस्थान र साल ट्रेडिङ मार्फत बिक्री वितरणको व्यवस्था मिलाउने उहाँले उल्लेख गर्नुभयो। हामीले अब विभिन्न खाद्य संस्थान छ, साल ट्रेडिङहरू छ, सरकारी संयन्त्रहरू पनि छन्। त्यस्तो गुनासो आयो भने हामी सम्बन्धित खाद्य संस्थान, साल ट्रेडिङ कर्पोरेसनसँग समन्वय गरेर ठाउँ ठाउँमा दाल चामल उपलब्ध गराउने प्रबन्ध पनि गर्छौँ। प्रमुख जिल्ला अधिकारी पराजुलीले कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, राधास्वामी सत्सङ्ग व्यास नेपाल र मनमोहन अस्पतालमा निर्माण भइरहेको आइसोलेसन सेन्टरको अवलोकन समेत गर्नुभएको थियो। काठमाडौँ जिल्लामा 1000 बेडको आइसोलेसन सेन्टर बनाउने मन्त्री परिषदको निर्णय अनुसार विभिन्न ठाउँमा आइसोलेसन सेन्टर व्यवस्थापन गरेको पनि उहाँले जानकारी दिनुभयो। पराजुलीले कोरोना संक्रमणको दर बढेको कारण निषेधाज्ञा गर्नुपर्ने अवस्था आएको भन्दै सर्वसाधारणलाई दुःख दिने मनसायले निषेधाज्ञा नगरिएको स्पष्ट पार्नुभयो। प्रशासनले नागरिकको सहयोगको अपेक्षा गरेको उहाँको भनाइ छ।
नेपाल सरकार र राजनीतिक दलहरूले कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि चीन सरकारले गरेको सहयोगप्रति आभार व्यक्त गरेका छन्। साथै कोभिड संक्रमणको दोस्रो लहर फैलिँदै गएको कारण थप सहयोगको अपेक्षा समेत गरेका छन्। बुधबार चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले नेपाल र चीनका राजनीतिक दलहरूसँग महामारीको बेला संयुक्त अघि बढ्ने सम्बन्धमा आयोजना गरेको भर्चुअल बैठकमा नेपाल सरकारका मन्त्री र राजनीतिक दलका नेताहरूले कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि चीन सरकारले गरेको सहयोगप्रति आभार व्यक्त गरेका हुन्। साथै कोभिड संक्रमणको दोस्रो लहर फैलिँदै गएको कारण थप सहयोगको समेत अपेक्षा गरेका छन्। बैठकमा सरकारको तर्फबाट उप प्रधानमन्त्री ईश्वर पोखरेलले चीन सरकारले नेपालका लागि स्वास्थ्य सामग्री, भ्याक्सिन र अक्सिजन प्लान्ट सहयोग गरेको प्रति आभार व्यक्त तथा धन्यवाद व्यक्त गर्दै चीनले कोभिड विरुद्धको भ्याक्सिनमा चीनले प्राप्त गरेको सफलताको पनि उहाँले प्रशंसा गर्नुभयो। उप प्रधानमन्त्री पोखरेलले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाललाई अझै सहयोग चाहिएको बताउनुभयो। This meeting is very timely and crucial as it is being convened at a time when Nepal is going through one of the most difficult times in history due to the outbreak of the second wave of COVID-19 with new variants, whereas China, to our utmost happiness, has been successful to contain the coronavirus. बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महामारी नियन्त्रणका लागि चीन सरकारले नेपाललाई मेडिकल सामग्री उपलब्ध गराउनु खुसीको कुरा भएको बताउनुभयो। यता नेपाली कांग्रेसका नेता नारायण खड्काले कोभिड-19 महामारीका कारण अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य सामग्री अभाव भइरहेको बेला नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेकोमा धन्यवाद दिनुभयो। उहाँले महामारी नियन्त्रणमा चीनबाट नेपालले सिक्नुपर्ने बताउनुभयो। Let me express my appreciation to China Foundation for Peace and Development for donating epidemic prevention materials to Nepal Communist Party Maoist Center. Nepal's situation of COVID-19 pandemic is precarious due to rapid rise of cases in recent days. There is a lack of oxygen, hospital beds and other COVID-19 prevention materials in this market. The number of COVID-19 positive cases is on peak and morbidity rate is also high. This support would help save life of the people, therefore is invaluable for us. I would like to extend our sincere appreciation to the China Foundation for Peace and Development for donating health equipment and materials, 20 hydrogen oxygen generators with nebulizers and 100,000 N95 masks to our Nepali Congress Party. We also take this opportunity to thank the government and the people of the People's Republic of China for this humanitarian aid. बैठकमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले चीनले सधैँ नेपालको राजनीतिक स्थायित्व र विकास चाहेको उल्लेख गर्दै महामारीको बेलामा उपलब्ध गराएको खोप लगायत स्वास्थ्य सामग्रीले नेपालीको जीवन रक्षा गर्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै बैठकमा सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पनि कोभिड-19 को संक्रमण नियन्त्रणका लागि खोप लगायत स्वास्थ्य सामग्रीमा चीन सरकारले गरेको सहयोगको प्रशंसा गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले कोभिडको महामारीको आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि जनतामा आतंक फैलाउने काम गरेको आरोप लगाएको छ। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले कोभिड-19 संक्रमणको रोकथाम गर्न भन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालेको हो। आफ्ना असंवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्नका लागि सरकारले कोभिड संक्रमणको नाममा जनतामा आतंक फैलाउन खोजेको ठहर बैठकले गरेको छ। बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सहमहामन्त्री प्रकाश चरण महतले कोभिडका नाममा जनतामा आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्धि गर्ने कोसिसमा सरकार अघि बढेको बताउनुभयो। उहाँले कोभिड संक्रमितको उपचार सुनिश्चित गर्नु भन्दा पनि संक्रमणको आडमा जनतामा आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्धि गर्ने सरकारका क्रियाकलापको बैठकले घोर भर्त्सना गरेको बताउनुभयो। कोभिडको जुन महामारी छ यो महामारीका सम्बन्धमा हामीले
केही समय अगाडि प्रधानमन्त्रीलाई पनि 15 बुँदे ज्ञापन पत्र दिएका हौँ। तर सरकार अहिले पनि यो कोभिड सङ्क्रमणलाई रोकथाम गर्ने भन्दा पनि यसको आडमा राजनीति गर्न खोज्दैछ, जनतामा एउटा प्यानिक आतंक फैलाउन खोज्दैछ। अब यति 2 दिनभित्र यो किनमेल गर भन्ने किसिमका कुराहरू लगायत जुन कुराहरू गर्दैछ। सरकारको आशय अहिले पनि जुन अक्सिजनको सुनिश्चितता गर्ने, अस्पताल बेडको सुनिश्चितता गर्ने, दुर्गम गाउँमा PCR परीक्षण पुर्याउने, त्यहाँ जो चाहिँ सङ्क्रमित छन् उनीहरूको चाहिँ उपचार सुनिश्चित गर्ने भन्दा पनि यो सङ्क्रमणको आडमा जनतालाई आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्धि गर्ने कोसिस जुन सरकारबाट भइरहेको छ यसको हामीले चाहिँ भर्त्सना गरेका छौँ। महामारीमा जनताको दैनिकी असहज भइरहेका बेला सहयोगी भूमिका निर्वाह गर्नुभन्दा सरकार जनअधिकारलाई निषेध गर्ने र असंवैधानिक बाटोलाई वैध बनाउने बाटोमा लागेको भन्दै बैठकले त्यस कार्यको निन्दा एवं भर्त्सना गरेको समेत नेता महतले जानकारी दिनुभयो। कांग्रेसले उपचार नपाएर र अक्सिजन नपाएर कोभिड संक्रमितहरूको ज्यान गइरहेको तथा दुर्गम लगायत क्षेत्रमा कोरोना परीक्षण हुन नसकिरहेका बेला उपचार, रोकथाम र राहततर्फ केन्द्रित हुनका लागि सरकारको ध्यानाकर्षण पनि गराएको छ। तत्काल सडकमा उत्रिने अवस्था नरहेकाले सञ्चार, सामाजिक सञ्जाल, नागरिक समाज लगायत मार्फत निरन्तर रूपमा राष्ट्रपति र सरकारको असंवैधानिक कदम विरुद्ध लाग्नुको साथै कानुनी र राजनीतिक लडाईँलाई निरन्तरता दिने पनि बैठकले निर्णय गरेको छ। राजनीतिक लडाईँ भने त अहिले अब संक्रमणको बेलामा हामी सडकमा चाहिँ उत्रिने अवस्था छैन। यो सामान्य अवस्था थियो भने त हामी चाहिँ लाखौँको सङ्ख्यामा अहिले चाहिँ देशैभरि नागरिकहरू सडकमा उत्रिसकेका हुन्थ्यो। अहिले संक्रमणको अवस्थामा त्यो सम्भव छैन। तर चाहिँ हाम्रो जति पनि हाम्रो माध्यमहरू चाहिँ सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जाल मार्फत नागरिक समाजलाई परिचालित गर्ने, पार्टीको सम्पूर्ण तलदेखि वार्डदेखि केन्द्रसम्मका संयन्त्रलाई परिचालित गर्ने, अरू दलहरूसँग पनि समन्वय स्थापित गर्ने, त्यस मार्फतबाट राजनीतिक सन्देश चाहिँ निरन्तर रूपमा प्रभावित गर्ने, यो सरकारको विरुद्ध र चाहिँ राष्ट्रपतिको कदमको विरुद्ध प्रभावित गर्ने यो हाम्रो चाहिँ निर्णय छ। केही दिन अघि मात्रै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोभिड-19 महामारी रोकथाम, नियन्त्रण तथा उपचारका सम्बन्धमा गर्नुपर्ने काम र सर्वसाधारणको दैनिकीलाई सहज बनाउनका लागि राहत लगायतको व्यवस्था गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे ज्ञापन पत्र बुझाउनु भएको थियो। काठमाडौँको छत्रपाटी निशुल्क चिकित्सालयमा विशेष कोभिड अस्पताल सञ्चालनमा आएको छ। काठमाडौँ महानगरको सहयोगमा बुधबारदेखि सुरु भएको कोभिड उपचार अस्पतालको शहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र महानगरका प्रमुख विद्या सुन्दर साक्यले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। कोभिड अस्पताल सञ्चालनका लागि महानगरले पूर्वाधार सुधारका लागि 30,34,735 रुपैयाँ र मासिक सञ्चालन खर्च बापत करिब 48,16,657 रुपैयाँ उपलब्ध गराउने भएको छ। चिकित्सालयलाई विशेष कोभिड अस्पताल बनाउने बारेमा महानगर र चिकित्सालय बीच गत वैशाख 31 गते सम्झौता भएको थियो। महानगरले सहयोग स्वरूप प्राप्त भएका 2वटा भेन्टिलेटर उपलब्ध गराएको छ भने 3वटा भेन्टिलेटरको रकम भुक्तानी गर्नेछ। अस्पतालका निर्देशक डाक्टर प्रेमल कुमार जोशीका अनुसार अस्पतालमा 7वटा आइसियु, 4वटा भेन्टिलेटर, 6वटा एचडियु सहित 35 बेडको कोभिड अस्पताल सञ्चालन भएको हो। बिरामीहरूले बेड चार्ज, अक्सिजन फ्लो, आइसियु, सिसियु हैन, भेन्टिलेटर चार्जहरू सब फ्री हुन्छ है। हिजोको हाम्रो मिटिङ निर्णय अनुसार खालि एक्सरेमा 25% र ल्याबमा केही मात्रामा हामीले चाहिँ गरेका छौँ। त्यसपछि अर्को कुरा चाहिँ बेड चार्जहरू सबै फ्री हुन्छ र यहाँ बिरामीको लागि खाना, कुरुवालाई खाना पनि यो व्यवस्था त्यहाँबाट हामीले गरेको छ। सब फ्री नै छ। टेक्निकल सर्भिसहरू अहिलेको लागि हामीले चाहिँ अब खालि फिजिसियनबाट हामीले चाहिँ इमर्जेन्सी सेवा, कोभिड इमर्जेन्सी सेवा हामीले दिने व्यवस्था गरेछौँ। भर्ना हुने चिजलाई मात्रै हामी इमर्जेन्सी थ्रुबाट हामीले माथि भर्ना गर्छौँ होइन। र मेन कुरा यहाँको चाहिँ अहिलेको समयअनुसार यो जुन हामीले अहिले 6वटा बेडको आइसियु खोल्यौँ र 6वटा बेडको हामीले एचडियु र 4वटा भेन्टिलेटर सहित
यो चाहिँ सञ्चालन भइरहेको छ। महानगरका प्रमुख विद्या सुन्दर साक्यले अस्पतालको शुभारम्भ गर्दै अस्पतालको क्षमता बढाएर कोभिड संक्रमणमा परेका बिरामीलाई सहज उपचारको वातावरण मिलाउन महानगरले सरकारी र सामुदायिक अस्पतालसँग सहकार्य गरेको बताउनुभयो। उहाँले महामारीमा नागरिकको जीवन रक्षाका लागि आवश्यक पर्ने सबै खालका कामलाई महानगरले प्राथमिकतामा राखेको बताउनुभयो। महानगरले विभिन्न 12वटा अस्पतालहरूसँग स्वास्थ्य सेवा विस्तारका लागि आवश्यक सहयोग गर्ने सम्झौता गरे अनुसार यो सहयोग उपलब्ध गराइएको हो। महानगरको सहयोगमा राधास्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टर, नरदेवी आयुर्वेद अस्पताल लगायत विभिन्न अस्पतालमा भौतिक सुधारको क्षेत्रमा काम भइरहेको छ। निजी क्षेत्रका 3 ठूला संगठनले स्थानीय तह मार्फत कार्यान्वयन हुने कर सङ्कलनलाई प्रभावकारी र व्यवस्थित बनाउन संयुक्त रूपमा माग गरेको छ। निजी क्षेत्रका 3 ठूला संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त रूपमा प्रदेश र स्थानीय तहबाट उठाउने मनोरञ्जन कर, विज्ञापन कर, भूमि कर जस्ता प्रत्यक्ष राजस्व सङ्कलनका क्षेत्रमा अझै पनि समस्या रहेकाले त्यसलाई हटाउन माग गरेका हुन्। उनीहरूले उक्त शीर्षकमा लिने कर हटाउन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अन्तर सरकारी वित्त परिषद, प्रदेश परिषद र नगरपालिका महासंघ तथा गाउँपालिका महासंघलाई अनुरोध समेत गरेका छन्। यसैगरी स्थानीय तहबाट कार्यान्वयन हुने यस्ता करको दरमा एकरूपता हुनुपर्ने, स्थानीय तहहरूले ठेक्का मार्फत नभई आफैले कर सङ्कलन गर्नुपर्ने, कर सङ्कलन गर्ने अधिकारीलाई करको विषयमा तालिम प्रदान गर्न तिनै तहका सरकारसँग आग्रह पनि गरेका छन्। यस्तै हरेक स्थानीय तहका लागि कर सङ्कलनका लागि कोड उपलब्ध गराउने र त्यसैको आधारमा बैंक खातामा जम्मा गराउने व्यवस्था गर्न आग्रह गर्दै सम्बन्धित स्थानीय तहको खातामा जम्मा भएको रकम कानुन अनुसार प्रदेशहरूमा बाँडफाँड गर्न उपयुक्त हुने समेत उल्लेख गरेका छन्। स्थानीय तहले कार्यान्वयन गर्ने करको दरमा वैज्ञानिक आधार र एकरूपता नभएको जनाउँदै स्थानीय तहका तजबिजी अधिकारका कारण व्यवसायलाई अनावश्यक कर दायित्व सिर्जना गर्ने अवस्था विद्यमान रहेको पनि बताएका छन्। प्रत्यक्ष रूपमा हुने कर सङ्कलन ठेक्कामा दिँदा स्थानीय प्रदेश सरकारहरूले पर्याप्त कर प्राप्त गर्न नसकेको स्थिति र बिना प्रतिस्पर्धा नियुक्त गरिएका एजेन्सीले उद्योगी व्यवसायलाई धम्क्याउने, जबरजस्ती कर असुल गर्न खोज्ने विकृति रहेको विज्ञप्तिमा उल्लेख छ। आज बुधबार 2565औं बुद्ध जयन्ती कोरोना संक्रमणको जोखिमका बीच अनौपचारिक रूपमा मनाइँदैछ। नेपाल लगायत विश्वभरि रहेका बौद्ध मार्गीहरूले कोरोना कहरका बीच बुद्ध जयन्ती मनाइरहेका छन्। काठमाडौँ उपत्यकामा विगत 26 दिनदेखि निरन्तर निषेधाज्ञा भएकोले स्वयम्भू बौद्ध जस्ता क्षेत्र आज बुधबार सुनसान देखिएको छ। यसअघिका बुद्ध जयन्तीहरूमा बौद्ध धर्मावलम्बीहरूको ठूलो भिड लाग्ने स्वयम्भू कोरोना महामारीका कारण सुनसान बन्यो। बुद्ध जन्मस्थलमा भने दीप प्रज्वलन गरी बुद्ध पूर्णिमा मनाउने कार्यक्रम रहेको बताइएको छ। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमामा बुद्ध जयन्ती मनाउने गरिन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र मृत्यु, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाको दिन भएको मानिन्छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जेठ 20 गतेपछि खाद्यान्न खरिद बिक्री गर्न सहज गरिदिने भन्दै नआत्तिन सबैलाई काठमाडौँ प्रशासनको आग्रह। समस्या परे सरकारले घरमै पुगेर राहत उपलब्ध गराउने भनाई। सरकारले महामारीको नाममा राजनीतिक अभिष्ट पूरा गर्न आतंक फैलाएको काङ्ग्रेसको आरोप। सडकमा उत्रिने अवस्था नरहेकोले सामाजिक सञ्जालबाटै सरकार विरुद्ध सङ्घर्ष गर्ने निर्णय। र स्थानीय तह मार्फत कार्यान्वयन हुने कर सङ्कलनलाई प्रभावकारी र व्यवस्थित बनाउन निजी क्षेत्रद्वारा संयुक्त रूपमा आग्रह। करको दरमा समेत एकरूपता ल्याउन जोड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।
है।